हेलो एन्ड नमस्ते फ्रेन्ड, वेलकम टु वर्ल्ड रिपोर्ट। आजको हामीले यो भिडियोमा कुरा गर्नेवाला छौँ इकोनोमी इकोनोमी इकोनोमी। हरले न्युजबाट सुनिसक्नु भएको छ होला, विश्वभरि या 4-5 महिनादेखि हरले जबदेखि लकडाउन नेपालमा सुरु भयो, नेपालको इकोनोमी धराइसाय भइसकेको छ, इकोनोमी स्लो डाउन भइरहेको छ र नेपालको इकोनोमी अहिले सिरिङ्किङ कन्डिसनमा आइसकेको छ। तर यसमा नेपालको मात्रै होइन, विश्वभरिकै इकोनोमी अहिले सिरिङ्किङमा र विश्वकै इकोनोमी जिडिपी रेट घट्दै गइरहेको छ। तर विश्वको कन्ट्रीहरू र नेपालको कन्टेक्स्टमा चाहिँ धेरै डिफ्रेन्स छ, किनकि विश्वको कन्ट्रीहरूसँग सपोज इन्डियासँग लार्ज मार्केट छ, ओपन मार्केट, चाइनासँग लार्ज म्यानुफ्याक्चरिङ मार्केट छ, अमेरिकासँग आइटी सेक्टरहरू बहुत धेरै छन्, अनि युरोप कन्ट्रीहरूसँग तिनको फरेन रिजर्भहरू धेरै छ। तर नेपालसँग यस्तो केही पनि होइन, नेपालसँग नेचुरल रिजर्भहरू छ तर त्यसलाई अझै युटिलाइज गर्न र त्यसलाई अझै राम्रो तरिकाले एक्सपोर्ट गर्नको लागि नेपालले अझै 3-4 वर्षको ठुलो लगानी लाउनुपर्छ। त्यो अहिले हालको कन्टेक्स्टमा पोसिबल छैन र हामीसँग फरेन रिजर्भहरू नै धेरै छैन, जसले गर्दा हाम्रो कन्ट्रीलाई सस्टेनेबल धेरै रहेनौँ। किनकि जब हाम्रो फरेन रिजर्भहरू घट्दै जान्छ र जब देशसँग पैसा कम हुँदैन, देशले के गर्छ, ट्याक्स बढी उठाउनु चालु गर्छ। ट्याक्स बढी उठाएपछि यसको डाइरेक्ट इम्प्याक्ट कसलाई हुन्छ, जो आम नागरिक छ, जो पहिले नै जाहिर गएर जो जसको इकोनोमिक सोल्डाउन या लकडाउनले गर्दा पहिले त्यसको जो जाहिरगिरहरू गइसकेको छ त्यसलाई नै लास्टमा भार पर्नेवाला हो। तर यसमा अहिले लाग्छ कि गभर्मेन्टले नराम्रो काम गर्यो होला, लकडाउन गरेर इकोनोमी गर्दा यसले इकोनोमी धेरै डाउन भइसक्यो। तर यसमा गभर्मेन्टको पनि गल्ती छैन, किनकि यदि यतिखेर कोरोना भाइरसलाई नियन्त्रण गर्नलाई लकडाउन नै इम्पोर्टेन्ट छ। देश खोल्यो भने लकडाउनको प्रेसर एकैचोटि पिकमा पुग्छ र एकैचोटि पिकमा पुग्दाखेरि हस्पिटल, हाम्रो देशको हस्पिटल चाहिँ त्यसलाई धान्न या त्यसलाई मेन्टेन गर्न सक्दैन। अब हस्पिटलमा एकैचोटि धेरै पेसेन्टहरू धेरै जाँदाखेरि त्यसले गर्दा डक्टरहरूलाई पनि इन्फेक्सनको धेरै रिस्कहरू हुन्छ। अब यदि डक्टरहरू नै इन्फेक्टेड भयो भने त उपचार गर्ने अरू हेल्थ रिलेटेड प्रब्लमहरूलाई हेर्नलाई कोही हुन, त्यही लकडाउन गर्न जरुरी छ। तर लकडाउन हाम्रो देशमा अहिले धेरै समय भइसकेको छ र बाँकी दुनियाँ या बाँकी अरू देशहरू चाहिँ अहिले हल्का हल्का गर्दै खुलिरहेको छ नि त, नेपालमा चाहिँ यो प्रोसेस धेरै स्लो चलिरहेको छ। आज यो भिडियोमा हामीले यो टपिक डिस्कस गर्नेवाला छौँ। यो भिडियो मन परेमा यो च्यानललाई सब्सक्राइब गर्नुहोला र यो भिडियो जति सक्दो हुन्छ सेयर गर्नुहोला। अब यो फोटो पिक्चरमा देख्न सक्नुहुन्छ, समटाइम पिक्चर स्पिक 1000 वर्ड। अब यो पिक्चरमा देखाइ दिन्छ इन सब, कहीँ न कहीँबाट त केही जागिर यिनको रोजगार कहीँ न कहीँबाट त गुमा होला, कोही रिक्सावाला होलान्, कोही सामान ओसार पोसार गर्ने होला, कोही होटेलको वेटर होलान्, कोही होटेलमा भाँडा मान्ने होलान्, यस्तो खालको थुप्रै पेसाहरू गर्ने मान्छेहरू अहिले चाहिँ के भएको छन्, जबलेस भएको छन्। अब यो जबलेस हुँदाखेरि यिनीसँग न गभर्मेन्टसँग धेरै फन्डहरू नै छैन या धेरै केही प्रोजेक्टहरू छैन जसले गर्दा यिनीहरूलाई इम्प्लिमेन्ट दिनलाई, र यस्तो हुँदा यिनीहरू अहिले काठमाडौँ या देशको विभिन्न ठाउँहरूमा के स्ट्यान्डर्ड यसको स्क्याटर्ड भएर चाहिँ दिनचर्या गुजार्न चाहिँ यिनको मुस्किल भइरहेको छ। र यसमा चाहिँ अब यहाँ फोटोमा देख्न सक्नुहुन्छ थुप्रै एनजिओहरू, थुप्रै सोसल वर्करहरूले चाहिँ यसरी खाना दिइराख्ने गर्ने। अब यो खाना दिएर मात्रै यो एउटा सोल्युसन होइन, किनकि यो कति दिन खान सक्नुहुन्छ, अब एनजिओहरूसँग पनि एक न एक दिन त फन्डको त कमी हुनेवाला छ। त्यही भएर गभर्मेन्टलाई के गर्नुपर्छ, अब स्टेप बाई स्टेप चाहिँ इकोनोमी चाहिँ रिकभर के इकोनोमी चाहिँ हल्का चाहिँ ओपन गरिराख्नुपर्छ। अब यहाँ थियौँ यो पिक्चरमा देख्न सक्नुहुन्छ नेपालमा चाहिँ अहिले टोटल सेप्टेम्बर 28 चाहिँ कति छ, 1351 एक दिनको यति रेकर्ड रहेको छ। र टोटल नेपालमा अहिले 76,000 जति टोटल केस छ र 55,000 भन्दा बढीजना चाहिँ रिकभर भइसकेको छन्। यसमा डेट चाहिँ अहिले मान्न सक्नुहुन्छ, मैले न्यू डाटा अहिले मैले भिडियो गराउँछ न्यू डाटा आइसक्यो होला भनेर यसलाई मैले 500 माने 500 जति डेट भइसकेको छ। जो रेसियोको हिसाबले हेर्दा त एकदम कम देखिन्छ, तर एउटा डेट पनि एउटा मान्छेको लस पनि ठुलै लस हो। र यहाँ चाहिँ वर्ल्डको देख्न चाहन्छु, वर्ल्डमा अहिले 3 करोडभन्दा बढीलाई चाहिँ कोरोना इन्फेक्टेड भइसकेको छन् र 2 करोड 30 लाखभन्दा बढी चाहिँ रिकभर पनि भइसकेको छन् र यसमा चाहिँ 10 लाखभन्दाको डेथ भइसकेको छ। अब वर्ल्ड हेल्थ अर्गनाइजेसनको एउटा के इस्टिमेट छ भने इन्डियामा मात्रै अब आउने यो 2020 इन्डमा 2 मिलियनभन्दा बढी मान्छेहरूको मृत्यु, यानि कि 20 लाखभन्दा बढी त इन्डिया मात्रै मर्ने हाल्छन्, जसले गर्दा इफेक्टहरू नेपालमा नै आउँछ, किनकि नेपाल इन्डिया इन्टरकनेक्टेड छ। र यसरी डेट भइराख्दाखेरि अब यसमा डेट हुने त यो कोरोनाले गर्दा हो। अब कोरोनाले गर्दा मात्रै डेट हुने मात्रै भन्दा नि यसमा चाहिँ के छ भने तिनले प्रोपर मेडिकल फेसिलिटी, तिनले प्रोपर आइसियु बेड या थुप्रै तरिकाको तिनको जो रिक्वायरमेन्ट हुन्छ त्यो गभर्मेन्टले पुरा नसकेर चाहिँ यो डेटहरू धेरै भइरहेको छन्। अब यहाँ चाहिँ देख्न सक्नुहुन्छ नेपाल इकोनोमी टु सिरिङ 2.1% इन फिजिकल इयर 2020 या 2021। वान वर्ल्ड ब्याङ्क, नेपाल निड अ स्ट्राटेजिक अप्रोच टु रिसाइलेन्ट रिकभरी, से वर्ल्ड ब्याङ्क। अब वर्ल्ड ब्याङ्कको नतिजा अनुसार 2.1% हाम्रो जिडिपी अब सिरिङ गर्नेवाला यो स्योर भइसकेको छ। र अब डिसेम्बरको एन्ड तक जब यो इयरको इन्ड हुन्छ त्यतिखेर यो पर्सेन्टेज सिरिङ पनि बढ्न नै सक्छ, किनकि यो वर्ल्ड ब्याङ्कले चाहिँ के गर्थ्यो, यो इकोनोमी ओपन भएपछिको डाटा दिइरहेको थियो। तर इकोनोमी
स्टेप चाहिँ हाम्रो देशमा उपनीत बहुत स्लो भइरहेको छ अब आफ्टर 3 इयर अफ सब्सटेन्टिकल इकोनोमी एक्सपेन्सन विथ एन एभरेज ग्रोथ रेट अफ 7.3 नेपाल इकोनोमी एक्सपिरियन्स हेड विन इन फर्स्ट हाफ अफ फिजिकल इयर 2020 अब देख्न सक्नुहुन्छ नेपालको इकोनोमी एक तरिकाले डाउन भइसकेको छ र यसमा चाहिँ मेजर रिजन भनेको के रहेको छ भने चाहिँ हाम्रो एक्सपोर्ट हुने त्यति धेरै त थिएन यसमा मेन रिजन भनेको के छ भने हाम्रो टुरिज्म सेक्टरको नेपालको टुरिज्म सेक्टरले नेपालको एउटा ब्याकबोन मान्न सक्छ किनकि नेपालसँग कुनै यस्तो आइटम या कुनै यस्तो प्रोडक्टहरू छैन जो इन्टरनेसनल लेभलमा चाहिँ हाइली ब्रान्डेड भएको र एक्सपोर्ट गर्दाखेरि नेपाललाई बेनिफिट हुने त्यस्तो हामीसँग कुनै पनि प्रोडक्ट स्याडली छैन नेपालको एउटा मात्र के हाम्रो मेन इकोनोमी रिलायबिलिटी केमा थियो भनेपछि टुरिज्म सेक्टरमा अब देख्न सक्नुहुन्छ इन 2018 नेपाल टुरिज्म सेक्टर जेनेरेटेड ₹240 बिलियन इन रेभिन्यू जो चाहिँ हाम्रो त्यतिखेरको जिडिपी पर्सेन्टेजमा 8% थियो र यसले चाहिँ नेपालको टोटल 3 लाखभन्दा बढी मान्छेहरूलाई एक तरिकाको डाइरेक्ट जब दिइरहेको थियो अब इन्डाइरेक्ट जब त थुप्रै दिइरहेको छन् तर एक तरिकाले डाइरेक्ट जो डाटा कलेक्ट गर्दाखेरि जो डाइरेक्ट जबहरू देखिन्छ त्यहीमा चाहिँ 10 लाखभन्दा बढी मान्छेहरूले डाइरेक्ट जब पाइरहेको थिए एकर्डिङ टु एनुअल रिपोर्ट वर्ल्ड ट्राभल एन्ड टुरिज्म काउन्सिल रिपोर्ट अब यस्तै गर्दा देख्न सक्नुहुन्छ हाम्रो कन्ट्री कतिले टुरिज्म सेक्टरमा अहिले डिपेन्डेन्ट छ र कोरोनाले को पेन्डेमिकमा अहिले सबभन्दा धेरै इफेक्टेड भएको सेक्टर नै टुरिज्म सेक्टर हो किनकि अब टुरिज्म सेक्टर इफेक्ट हुँदा कुनै पनि देशको मान्छेहरू ट्राभल गर्न खोज्दैन किनकि तिनीहरूले आफ्नो लाइफको रिस्क छ त्यहीमाथि नेपालमा धेरै प्रोपर हेल्थ केयरहरू छैन या एउटा हुन्छ जो हाई स्ट्यान्डर्डको कुनै मेडिकल फेसिलिटीहरू नि जो विदेशबाट टुरिस्टहरू आउँछ तिनीहरूले हामीले प्रोभाइड गर्न सकेको छैन त्यही धेरै टुरिस्टहरूले चाहिँ नेपाललाई एभोइड गरिरहेको छन् अब मालदिप्सले अहिलेहरूले न्युजमा देखिरहनु भएको छ मालदिप्सले चाहिँ के गरिसकेँ आफ्नो टुरिज्मलाई ओपन गरिसकेन् अब टुरिज्मलाई ओपन गरिसके तिनी तिनीहरूसँग त्यो एफोर्ट्स गर्न सक्छन् त्यही भएर चाहिँ तिनीहरूले टुरिज्मलाई ओपन गरेर अहिले चाहिँ त्यहाँ आउने सबैलाई चाहिँ फ्रीमा चाहिँ त्यहाँ एउटा तरिका कोरोना टेस्ट फ्रीमा गराइरहेको छ मालदिप्सले त्यसले गर्दाखेरि त्यहाँ टुरिस्टहरू जानेको अहिले फ्लक्चुएसन नै बढी भइसकेको छ अब यहाँ तिमी एउटाहरूलाई फेसिङ द रियालिटीको एउटा मैले यो टाइटल दिएको छु अब यहाँ तिमी देख्न सक्छ 22,000 नेपाली माइग्रेन्ट वर्कर लिभ फर इन्डिया अब माइग्रेन्ट वर्कर भनेपछि अब जो नेपाल इन्डिया चाहिँ आउने जाने भइरहेको हुन्छ जो दुइटै देशमा चाहिँ जागिर गरिरहेको हुन्छ घरि एक ठाउँमा जागिर छुट्याउने एक ठाउँमा यिनीहरूको कुनै पर्मानेन्ट जागिर हुन्न र 22,000 नेपाली माइग्रेन्ट चाहिँ अहिले कहाँ गइसकेँ इन्डियालाई माइग्रेट गरिसकेँ जब गर्नको लागि अब हाम्रो देशमा अहिले हामीले कृषि गर्ने यस्तो थुप्रै तरिकाको इनिसिएटिभहरू निकालेको छौँ यो त सिप जोसँग जग्गा छ जोसँग केही प्रोपर्टी छ तिनले मात्रै त्यो पोसिबल छ नेपालमा धेरै जसो मान्छेहरू गरिब छन् तिनको केही प्रोपर्टी छैन या प्रोपर्टी भए पनि त्यो कुनै खेती योग्य छैन त्यो एक तरिकाको त्यसमा चाहिँ कुनै वाटर रिसोर्सेसहरू बजे पुगेको छैन नालाहरू गभर्मेन्टले कुनै वाटर रिजर्भहरू नबनाएर त्यहाँ कुनै वाटर फेसिलिटी छैन त्यसले गर्दा चाहिँ तिमीले चाहे नचाहिने इन्डियालाई माइग्रेट गर्नुपर्छ इन्डियामा अहिले कोरोनाको सिचुएसन नेपालभन्दा पनि धेरै स्याड या धेरै नराम्रो भइसकेको छ त्यही पनि यिनले आफ्नो लाइफलाई रिस्क राखेर किनकि बाँच्न त छ कोरोना लाओस् कि नलाओस् खानुपर्छ अब खाना त यत्तिकै त आउनेवाला छैन केही न केही त काम गर्नु पऱ्यो त्यही भएर चाहिँ 22,000 चाहिँ नेपाली माइग्रेन्ट अहिले इन्डियामा मुभ काम गर्नको लागि गइसकेको छन् काठिमबाट नेपालगञ्जबाट अब यसले गर्दाखेरि हाम्रो देशको एउटा स्याड रियालिटी नै हो यो हामीले हल्का यो सुन्दा नराम्रो लाग्दैन हामी फेसबुकमा जति इमोसनल स्ट्याटस लेखे नि जे गरे नि हाम्रो देशमा अझै बहुत धेरै मान्छेहरू गरिबमा हुन्छन् र हजुरले यदि यो भिडियो अलि नेटमा हेरिरहनु भएको छ युट्युबमा हेरिरहनु भएको छ नि एक तरिकाले हजुरले आफूले लक्की मान्न सक्नुहुन्छ किनकि बहुत धेरैसँग नेपालमा यो फेसिलिटी अझै नै एभाइलेबल हुन सकेको छैन त्यहीमाथि हल्का हाम्रो जिडिपी ग्रोथ गरिरहेको थियो अहिले कोरोनाले गर्दा त्यो पनि अहिले डाउन भइसकेको छ र यसमा चाहिँ नेपालको गभर्मेन्टले चाहिँ सन्दर्भ मेन फोकस दिने भनेको टुरिज्म सेक्टरमा टुरिज्म सेक्टरमा चाहिँ नेपाल गभर्मेन्टले चाहिँ के गरेको छ त यो पनि आज यो रिपोर्टमा हेरिहालौँ नेपाल गभर्मेन्ट अर्डर 7 डे क्वारेन्टिन फर फरेन ट्रेकर्स एन्ड माउन्टेनियर्स अब नेपालले चाहिँ फरेन ट्रेकर्स र माउन्टेन जो माउन्टेन पर्वतारोहीहरू हुन्छन् तिनीको लागि ओपन गरिदिएको छ भिसा नेपाल आउनको लागि तर त्यसमा चाहिँ एउटा कन्डिसन के राखेको छ भने नेपाल आउनुभन्दा पहिला तिनीले कोरोना टेस्ट गर्नुपर्ने हुनेवाला छ र तिमीमा रिपोर्ट चाहिँ नेगेटिभ आउने र त्यो पनि पैसा कसको आफ्नै पैसाले गर्ने र नेपालमा आएर 7 दिन तक होटेलमा एउटा होटेलमा बस्ने र 7 दिनपछि फेरि बाहिर निक्लिनु अगाडि एउटा कोरोनाको टेस्ट गर्ने र त्यहीमा नि रिपोर्ट नेगेटिभ आउनुपर्छ र त्यसको टोटल खर्च नि आफैले बिहाउने र यसले गर्दाखेरि धेरै होटेल व्यवसायहरू र होटेल सङ्घहरूले चाहिँ के गरे भने एउटा सरकारलाई चाहिँ यो यसले गर्दाखेरि धेरै टुरिस्टहरू चाहिँ नेपालमा नआउने 7 डे क्वारेन्टाइन किनिराख्ने भनेको छ तर यसमा नेपाल गभर्मेन्टकै केही त्यस्तो उस छैन गल्ती छैन किनकि यदि धेरै टुरिस्टहरू नेपालमा आउँछन् भनेपछि धेरै आउने भनेको इन्डियाबाट किनकि इन्डियामा चाहिँ धेरै मान्छेहरू चाहिँ त्यहाँको सिचुएसनबाट भाग्नको लागि नेपाल छिर्ने क्रमहरू धेरै बढिरहेको छ त्यसमा त
धेरै इन्डियनहरू नेपालमा आएपछि के हुन्छ भने कोरोनाको सिचुएसन अझै वर्स हुनसक्छ र नेपाल हाम्रो गभर्मेन्टसँग या हाम्रो हेल्थ फेसिलिटीमा अझै त्यति इम्प्रुभमेन्ट आएको छैन जसले गर्दा हामीले त्यति धेरै टुरिस्टहरूको फ्लक्चुएसनलाई चाहिँ हामीले कन्ट्रोल गर्न मिल्ने यसमा चाहिँ त्यसले गर्दा फेरि हाम्रो देशलाई घाटा नै भइरहेको छ त्यहीमा फेरि हाम्रो इकोनोमी पनि डाउन भइरहेको छ अब त्यो कोइला नआउने दिन भन्दाखेरि हाम्रो इकोनोमी डाउन भएको छ अब यसमा चाहिँ के रिपोर्टहरू के चाहिन्छ त अब एउटा चाहिँ दिनसँग त मैले भनिसकेको थिएँ हरूलाई एउटा कोभिड 19 रिपोर्ट र अर्को चाहिँ भिसा अब भिसा फेरि कसरी भनेपछि पहिला जुन बाहिरबाट देशबाट आउने नेपालमा छिर्ने बित्तिकै नेपालभित्र एयरपोर्टमा आउने थियो त्यहाँ भिजा एन्ड एराइभल दिन्थ्यो र त्यसले गर्दा कति दिन नेपालमा बस्ने त्यति दिनको चाहिँ पैसा दिएर नेपाल घुम्ने एउटा तरिकाको सिस्टम थियो तर अहिले चाहिँ यो सिस्टम गभर्मेन्टले ब्यान गरिदिएको छ कसै बाहिरी बाहिर मान्छेलाई चाहिँ नेपालमा आउन छ भने त्यसले पहिले बाहिरी जुन देशको त्यो नेटिभ मान्छे हो त्यसले चाहिँ त्यो देशमा चाहिँ नेपाली एम्बेसीमा गएर कन्ट्याक्ट गर्नुपर्छ र त्यहाँ चाहिँ एक तरिका त्यहाँबाट भिसा लिएर त्यहाँ रिपोर्टहरू आफ्नो कोभिड 19 रिपोर्टहरू बुझाएर बल्ल त्यहाँबाट भिसा पाउँछ र त्यो भिसा लिएर बल्ल त्यो नेपाल आउँछ नेपालमा अहिले एराइभल भिसा चाहिँ अहिले बन्द गरिएको छ र त्योसँग चाहिँ के हुनुपर्छ भने एउटा एडभान्स होटल बुकिङ हुनुपर्छ नेपालमा कुनै पनि एउटा होटलको चाहिँ त्यसले पहिले पैसा दिएर एडभान्समा बुकिङ गरेको हुनुपर्छ र उसँग चाहिँ एउटा इन्सुरेन्स हेल्थ इन्सुरेन्स हुनुपर्छ जसको एमाउन्ट रहेको छ 5,000 भने चाहिँ रफली हरले 100 मैले पर लाएर 100 लाएर $1 गरेको छु प कति भनेपछि 5 lakh रुपिस चाहिँ तिनीसँग एउटा मिनिमम चाहिँ इन्सुरेन्स हुनुपर्छ जो नेपाल गभर्मेन्टले एक तरिकाको आफू बाँच्नलाई किनकि केही भइहाल्यो भने त्यो इन्सुरेन्स कम्पनीले बेच्छ जो देशमा चाहिँ उसले चाहिँ जुन कम्पनीमा त्यसले चाहिँ आफ्नो इन्सुरेन्स चाहिँ ओपन गरेको छ अनि ट्र्याकर एन्ड माउन्टेनियर ह्याभ टु इन्स्योर देयर ट्राभल गाइड ₹1,00,000 अब 1,00,000 रुपियाँ चाहिँ जसले त्यहाँ पर्वतारोही छ जो त्यहाँलाई माउन्टेन गाइड छ जो ड्राइभर छ जसले त्यहाँ घुमाइरहेको छ नेपाल भरि छ उसलाई चाहिँ 1,00,000 रुपियाँको चाहिँ ग्यारेन्टी दिनुपर्छ त्यो पनि पहिले त्यो भएपछि बल्ल नेपालमा चाहिँ ऊ चाहिँ पर्वतारी या नेपालमा थुप्रै ठाउँमा ऊ घुम्न पाउने पर्मिसन दिएको छ नेपाल सरकारले अब यो त भएको छ इन्टरनेसनल टुरिस्टहरूको लागि अब यसमा चाहिँ एउटा मेरो सजेसन के रहेको छ भने चाहिँ नेपाल गभर्मेन्टले एउटा डोमेस्टिक टुरिज्मलाई धेरै प्रमोट गर्ने यसमा चाहिँ यसमा पनि काम भइरहेको छ नेपाल टुरिज्म मिनिस्टरहरूले नि लोकल टुरिज्ममा धेरै फोकस त दिइरहेको छन् यसमा चाहिँ हामीले मेन दुईवटा फोकस चाहिँ के गर्नुपर्छ एउटा रिलिजियस टुरिज्म र माउन्टेन टुरिज्म अब हाम्रो देशको पपुलेसन डाइनामिक हेर्दाखेरि के हुन्छ भने हाम्रो देशमा दुई तरिकाको एउटै तरिका एडभेन्चर या टुरिस्टहरू छन् एउटा कुरो एक छन् रिलिजियस टुरिस्ट जो हल्का एजेड मान्छेहरू छन् उहाँले धर्मकर्म गरिराख्ने मान्छेहरूले चाहिँ के हुन्छ भने कुनै पिलिग्रिम साइट कुनै मन्दिर कुनै श्राइन कुनै स्तूपहरू भिजिट गर्ने उहाँको चाहना हुन्छ अब उहाँकोलाई चाहिँ रिलिजियस टुरिज्मलाई चाहिँ प्रमोट गर्ने र कोही यङहरू जो अहिले 21st century किडहरू छन् जो अहिले यङ छन् जो अहिले इनर्जेटिक पपुलेसनहरू छ तिनलाई चाहिँ माउन्टेन टुरिज्म ट्रेकिङहरू सर्किटहरू अन्नपूर्ण सर्किटहरू यस्तो तरिकाको एडभेन्चरस टुरिज्महरूलाई चाहिँ प्रमोट गर्न हामीले अझै जरुरी छ र यसले गर्दा चाहिँ नेपालभित्रै नै एउटा डोमेस्टिक हाम्रो टुरिज्म एक तरिकाले इम्प्रुभ भयो भने यसले गर्दा बाहिरको टुरिज्मलाई हामीले धेरै फोकस दिनु पर्दैन हाम्रो भित्रको टुरिज्मसँग इनफ पावर छ कि एक वर्ष या दुई वर्षको लागि हाम्रो भित्रको कन्ट्रीलाई चाहिँ सस्टेन गर्नको लागि यो चाहिँ सोल्युसन होइन यो चाहिँ एभरग्रिन सोल्युसन होइन किनकि भित्रको टुरिस्टहरू या भित्रमा हामी त्यसँग धेरै मान्छेहरूसँग त्यति पर क्यापिटा इन्कम छैन र त्यति खर्च गर्ने चाहिँ क्षमता छैन त्यसले गर्दा यो सर्ट टर्मको लागि जब तपाईँ कोरोना इन हुन तब तपाईँले डोमेस्टिक टुरिज्म चाहिँ युजफुल छ एकचोटि कोरोनाको भ्याक्सिन आउने बित्तिकै र कोरोना फेरि वर्ल्ड हुने बित्तिकै चाहिँ हामी फेरि फोकस चाहिँ के आउनुपर्छ इन्टरनेसनल टुरिज्ममा अब यो भन्दै आजको भिडियो यति नै हल्ला यो भिडियो कस्तो लाग्यो हल्ले कमेन्ट गर्न सक्नुहुन्छ यो च्यानल मन परेमा यो च्यानल लाइक सब्सक्राइब गर्नुहोला र यो भिडियो जति सक्नुहुन्छ सेयर गर्नुहोला हस्त धन्यवाद गड ब्लेस यु सी यु नेक्स्ट भिडियो जय नेपाल।